नमस्कार। सदाको जस्तै आज पनि म तपाईहरु सामु एउटा बिल्कुलै नयाँ फरक तर साह्रै उत्प्रेरणा दिने खालको कथा लिएर उपस्थित भएकी छु। आशा छ पहिलाको जस्तै यो कथालाई पनि तपाईहरुले अवश्य मन पराइदिनु हुनेछ। आउनुहोस् दर्शकवृन्द, कथा सुरु गरौं। एउटा गाउँमा राम र श्याम गरेका दुईजना बच्चाहरू थिए। राम 6 वर्षको अनि श्याम 10 वर्षको थिए। उनीहरू एकदम मिल्थे, उनीहरू एकदम मिलनसार थिए। जहाँ जाँदा पनि सँगै जान्थे, खेल्न पनि सँगै जान्थे। एक दिन खेल्न जाने क्रममा उनीहरू जंगलमा पुग्छन्। जंगलमा पुग्दै गर्दा श्याम डङ्ग इनारभित्र खस्न पुग्छ। रामले यताउता हेर्छ तर त्यहाँ कसैलाई पनि देख्दैन। अब कसरी श्यामलाई इनारबाट निकाल्ने भनेर राम एकदम सोच्न थाल्छ। त सानो मान्छे भए पनि उसको दिमागमा यस्तो बुद्धि आउँछ कि उसले एउटा बाल्टीमा डोरी देख्छ। त्यो डोरी इनारमा फालेर त्यो डोरीमा श्यामलाई समात्न लगाएर उसले बाहिरबाट त्यो डोरी बल गरेर निकाल्छ र उसले श्यामलाई इनारबाट बाहिर निकाल्न सफल पनि हुन्छ। उनीहरू दुईजनाकै कपडा पानीले निथ्रुक्क भिजिसकेका थियो। उनीहरू हात खुट्टा कमाउँदै डराउँदै चिसो लुगा लगाएरै उनीहरू गाउँ जान्छन्। गाउँमा गएर रामले सबै बेली बिस्तार बताउँछ कि जंगलमा यस्तो भयो, यसरी चाहिँ मैले रामलाई बचाएर श्यामलाई बचाएर ल्याएँ भनेर रामले सबै बेली बिस्तार बताउँछ। गाउँका मान्छेहरू उसको कुरा सुनेर उल्ली र बिल्ली लगाएर हाँस्न थाल्छन्। यस्तो पनि सम्भव छ र? कहाँ 6 वर्षको मान्छेले 10 वर्षको मान्छेलाई इनारबाट डोरीले तानेर निकाल्न सक्छ? यो त हुनै सक्दैन भनेर गाउँलेहरू रामको कुरालाई विश्वास नगरेर उल्ली र बिल्ली लगाउँछन्, हाँस्छन्, मजाक बनाउँछन्। यतिकैमा त्यहाँ उपस्थित एकजना भलादमी जस्तो देखिने मान्छेले रामको कुरालाई विश्वास गर्छ। उसले भन्छन् कि यो सम्भव छ किनभने जसको बुद्धि हुन्छ, बल हुन्छ, तैँले यो गर्न सक्दैनस् भनेर उसलाई पछाडिबाट केही बोल्ने व्यक्ति नहुँदाखेरि जस्तो सुकै मान्छेले पनि निडरका साथ त्यो काम पूरा गर्न सक्छ। मलाई रामको कुरामा पूर्ण विश्वास छ, पूर्ण भरोसा छ कि उसले श्यामलाई इनारबाट निकालेको हो भन्ने। त्यो भलादमीको कुरा सुनेर गाउँका सबै मान्छेले विश्वास गर्छन्, प्रशंसा पनि गर्छन् रामको। यसरी उनीहरूको मित्रता अगाडि बढ्दै जान्छ। उनीहरू फेरि पहिलाको जस्तै जहाँ जाँदा पनि सँगै खेल्न जाने गर्छन्। मित्रहरू, हामीले यो कथाबाट के सन्देश पाउँछौँ भने तैँले यो गर्न सक्दैनस्, त सानो छस्, यो ठुलाको काम हो, तैँले यो गर्नै सक्दैनस् भनेर जब ठुला मान्छेले साना मान्छेको खुट्टा तान्छन् नि, हो त्यति बेला मात्र हामीले कुनै पनि कार्य पूर्ण रूपमा सफल पार्न सक्दैनौँ, सफल गर्न सक्दैनौँ। यदि खुट्टामा तान्ने मान्छे छैन भने हामीले अवश्य पनि जुनसुकै काम पनि निडरका साथ गर्न सक्छौँ। तपाईहरुलाई यो मेरो कथा कस्तो लाग्यो? यस्तै खाले रोचक कथाहरू सुन्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। एउटा गाउँमा एउटा चोर थियो। ऊ सानोतिनो चोरी गर्थ्यो। सानोतिनो चोरी गरेरै आफ्नो जीविका पार्जन गर्ने गर्थ्यो। उसलाई नचोर, यस्तो गलत काम गर्नु हुँदैन भनेर सम्झाउने मान्छे पनि थिएनन्। त्यही भएर उसले सधैँभरि सानोतिनो चोरी गरेरै आफ्नो पेट पाल्ने काम गर्थ्यो। एक दिन त्यो चोरको मनमा यस्तो विचार आयो कि म सधैँभरि यस्तो सानोतिनो चोरी गरेर किन बस्ने? एकचोटि ठुलै डाका लगाएँ भने त मलाई जिन्दगीभरि आरामले बसेर खान पुग्छ। मैले त्यहीँबाट केही पैसाले आफ्नो बिजनेस सुरु गर्न सक्छु। सधैँभरि यस्तो छोटो मोटो चोर गरेर त बस्नु भएन। अब ठुलै डाका हात लाग्नु पर्यो भनेर उसले त राजदरबारमै चोरी गर्ने पो विचार गर्छ। चोरी गर्न पनि जान्छ। तर राजदरबारमा चोरी गर्न जाँदा उसले राजाको यस्तो कुरा सुन्छ। जुन साधुसँग मेरो छोरीको बिहे हुन्छ, म त्यो साधुलाई मेरो छोरीको बिहे धुमधामले गरिदिन्छु। महाराजको यस्तो कुरा चोरले सुनिरहेको हुन्छ र उसको मनमा यस्तो कुरा आउँछ कि
ओहो, यदि म राजाकै ज्वाइँ भएँ भने त मलाई अलिअलि सम्पत्ति चोर्नको लागि कसैलाई पनि सोध्नु पर्दैन। किन मैले यस्तो चोरी गर्नु, किन अरूलाई दुःख दिनु? म बरु साधु गरेर बसेँ भने, उनीहरूले मलाई ठ्याक्कै मन पो पराएर बिहे गराइदिइहाले भने मैले त चोरी गर्नै पर्दैन। उसको मनमा एकाएक सकारात्मक सोच आउँछ। त्यसपछि ऊ त्यहाँबाट जान्छ। गएर आफ्नो लुगा चेन्ज गरेर ऊ जोगी बनेर साधु बनेर बसिरहेको हुन्छ। यतिकैमा राजाका सिपाही डङ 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 खुट्टा बजाउँदै आउँछन्। आएर सबै साधुहरूलाई सोध्छन्, के तपाईँ महाराजको छोरीसँग बिहे गर्नुहुन्छ? के तपाईँ साधु महाराजको छोरीसँग बिहे गर्नुहुन्छ? तर कुनै पनि साधुले, कुनै पनि जोगीले म महाराजको छोरीसँग बिहे गर्छु भनेर भन्न सक्दैनन्। कसैले पनि भन्न सक्दैनन्। सिपाहीहरू चोरको अगाडि पनि जान्छन्। उनीहरूले उसको अगाडि पनि त्यही प्रश्न राख्छन्, के तपाईँ महाराजको छोरीसँग बिहे गर्नुहुन्छ? उसले हेर्छ मात्र, तर कुनै उत्तर दिँदैन। उसको मनमा आउँछ, ओहो, सधैँभरि मेरो पछि लाग्ने सिपाही, सधैँभरि मलाई कुट्ने, मैले चोरेँ भनेर मलाई गाली गर्ने कुट्ने मान्छेहरू आज मलाई सल्युट थपेर ठोकेर के तपाईँ महाराजको छोरीसँग बिहे गर्नुहुन्छ भनेर सोध्दैछन्। आखिर मैले किन चोर्नु? मैले किन गलत काम गर्नु? राम्रो मान्छे बन्नुपर्छ। उसको मनमा यस्तो पोजिटिभ कुरा आउँछ कि उसले अब म चोर्दिनँ भन्ने सोच्छ। उसले केही पनि बोल्दैन। मैले लुगै मात्र फेर्दा त मैले यत्रो सम्मान पाएँ, राजाको मन्त्रीहरूले आएर मलाई बिहे गर्नुहुन्छ भनेर प्रस्ताव गरे। यदि म साँच्चीकै साधु भएँ भने त मैले त कति गर्न सक्छु होला। उसको मनमा एकाएक यस्तो राम्रो विचार आउँछ। उसले केही पनि भन्दैनन्। ती सिपाहीहरूले यहाँ त कस्ता सबै जोगी गए गुज्रेका रहेछन्, कोही पनि बिहे गर्छु भन्न सकेनन् भनेर त्यहाँबाट फिर्ता जान्छन्। एउटा मान्छेले चाहिँ महाराज यस्तो यस्तो भनेको थियो, यसरी हेर्न चाहिँ हेर्यो भनेर मात्रै कुरा गर्छन्। राजा आफै त्यो चोरसँग भेट्न जान्छन्। राजाले गएर त्यो चोरको अगाडि गएर अनुनय विनय गर्छन्, महाराज मेरो छोरीसँग बिहे गरिदिनुहोस्, गराइदिन्छु म, मेरो छोरीसँग बिहे गर्नुहोस्, अनुरोध गर्छन् राजाले। राजाको अनुरोध सुनेर चोरको मनमा यस्तो कुरा आउँछ, ओहो, हिजो अलिअलि चोर्नको लागि त्यत्रो दुःख गर्नुपर्ने मैले, आज महाराज मेरो अगाडि आएर छोरीसँग बिहे गर्नु पर्यो भनेर हात जोडेर अनुनय विनय गरिरहेका छन्। हेर मेरो भाग्य, त्यस्तो विचार आउँछ। तर उसले राजालाई हेरी मात्र रहन्छन्, म बिहे गर्छु भन्न सक्दैन। उसको मनमा यति धेरै पोजिटिभ कुरा आउँछ नि। नक्कली साधु बन्दा बन्दै ऊ त कति बेला सक्कली साधु बनिसकेछ, ऊ कति बेला सक्कली ध्यानमा गइसकेछ उसलाई नि थाहै हुँदैन। दर्शकवृन्द, यो कथाबाट के सन्देश पाउन सकिन्छ भने, यदि मन साँचो छ, मनमा सकारात्मक कुरा छ भने चोरलाई पनि कति छिटै परिवर्तन गरिदियो। उसले त नक्कली साधु बनेको थियो, तर त्यहाँ त ऊ वास्तविकमै साधु बन्यो। सकारात्मक सोचले गरेर उसमा त्यो परिवर्तन आयो। तपाईहरूलाई यो सकारात्मक खाले कथा कस्तो लाग्यो? यदि यस्तै सकारात्मक कथा र आत्मबल बढाउने कथा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला। आजलाई यति नै। भोलि पुनः नयाँ कथा लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हस्त, धन्यवाद।